नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हाम्रा प्रधानमन्त्रीले बोले कि चर्चा चल्छ। मिडिया र सोसियल मिडियाका लागि न्युज मेकर हुनु प्रधानमन्त्री केपी ओली। आज पनि प्रधानमन्त्रीले बोलेका कुराको चर्चा छ। यो देशका जनताको कष्टकर दैनिकी भन्दा आफ्नो पद खतरामा परेको चिन्ता प्रधानमन्त्रीका अभिव्यक्तिहरूमा छरपष्ट देखिन्छ। आज फेरि एकपटक सके जति विनम्रता मिसाएर प्रधानमन्त्रीज्यूलाई बिन्ती वक्तव्य प्रस्तुत गर्न गइरहेको छु। प्रधानमन्त्रीज्यू, तपाईले भन्नुभयो भारतले मलाई हटाउने प्रपञ्च रच्दैछ। नयाँ नक्सा जारी गरेपछि भारतका बुद्धिजीवी मिडिया र राज्य संयन्त्र आफूलाई हटाउन लागि परेको तपाईको दाबी छ। तपाईले यो पनि भन्नुभएको छ कि कसैले प्रधानमन्त्री हटाउँछु भनेर नसोचे हुन्छ। नेपालको राष्ट्रियता त्यति कमजोर छैन कि राष्ट्रियताको पक्षमा कदम चाल्दा प्रधानमन्त्री नै हट्न परोस्। म आफ्ना लागि होइन, आजका लागि होइन, भोलिका लागि जिम्मेवारीमा रहनुपर्छ। राष्ट्रियता बोल्ने एउटा र व्यवहारमा देखिने अर्को भनेर दुई किसिमको नहोस्, हुँदैन। र केपी ओली राष्ट्रवादी रहेछन्, नाकाबन्दीमा अडान लिए भनेरै जनताले भोट ओहिराएर दिएका हुन्। हिजो तपाईको बोली सुनेर भोट दिएका हुन्। हिजोको नाकाबन्दीबाट सिकेर नेपाल अहिले के कुरामा आत्मनिर्भर भयो त प्रधानमन्त्रीज्यू? भारतले बन्द गरिदिए चाइनाबाट ल्याउँछौ भन्नु आत्मनिर्भरता हो र? भारतले बन्द गरिदिए चाइनाबाट ल्याउँछौ भन्नु आत्मनिर्भरता होइन। नाकाबन्दीको विरोधले र अडानले सत्तामा पुर्यायो, तर त्यसबीचमा तपाईँ नेतृत्वको सरकारले भारतीय परनिर्भरतालाई चिर्न देशमा के उत्पादन गर्यो त? अब राष्ट्रियता त्यहाँ खोज्ने हो। भारतलाई गाली गर्नु र आलोचना गर्नु मात्रै राष्ट्रियता हो भने त हर कोही राष्ट्रियताको पहरेदार हुन सक्दछ। सत्तामा पुग्न राष्ट्रियताको सहारा चाहियो होला, मान्छौँ, तर सत्ता जोगाउन पनि राष्ट्रियताकै सहारा? यो चाहिँ अलि हजम भएन कि? नेपालको संविधान अनुसार त तपाईकै दलले बाहेक यतिखेर तपाईलाई कसैले पनि हटाउन सक्दैन। धन्यवाद दिनुस् प्रधानमन्त्रीज्यू विपक्षी दलहरूलाई, जसले तपाईको अडानलाई छाती खोलेर सघाएका छन्। आफ्नो गुमेको भूभाग फिर्ता गराउने प्रयत्न स्वरूप नक्सा जारी गर्दा जुन ऐतिहासिक साथ मिल्यो त्यो सामान्य कुरा होइन। हुन त भारतले नक्सा निकालेपछि, बाटो उद्घाटन गरेपछि, व्यापक जनदबावपछि सरकारले आफ्नो नक्सा जारी गरेको हो। तपाईले पत्ता लगाएर अथवा कसैले अन्वेषण गरेर नक्सा जारी गरेको होइन। भारतको एक्सनमा हाम्रो रियाक्सन हो, सरकारको रियाक्सन हो। तैपनि त्यो तपाईको साहस हो, राष्ट्रियताको उत्कृष्ट उदाहरण हो भनेर सबले माने, सबले तपाईलाई धन्यवाद दिए। जसरी सबैले तपाईलाई साथ दिए त्यसै गरी तपाईले पनि सबैको अस्तित्वलाई स्वीकारेर के बिग्रन्छ र प्रधानमन्त्रीज्यू? बिना आग्रह पूर्वाग्रह बिन्ती गर्छु प्रधानमन्त्रीज्यू, यसरी एक्लै हिँडेर चाहिँ गन्तव्यमा पुगिँदैन कि? आफ्नै दलका नेताहरूलाई समेत बेवास्ता गरेका कारण तपाईँ कमजोर हुने छाँट देखिएको छ। तपाईँ आफ्नो जीवनको उत्तरार्धमा हुनुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले, उमेरका दृष्टिकोणले पनि तपाईँको सक्रियता क्रमशः घट्छ। तर खोइ तपाईँको राजनीतिक उत्तराधिकारी पार्टीभित्र तपाईँको गुटमा केपी ओली जस्तै अर्को मान्छे तयार गरेको खोइ कि गोकुल बास्कोटाजीबाटै चित्त बुझाउनु पर्ने हो हामीले? पार्टी पनि एक्लै चलाउन खोज्ने, सरकार पनि एक्लै चलाउन खोज्ने गलत अडानको मूल्य यो देशले तिर्न नपरोस्, बस यति हो चाहना। तपाईँका सहअध्यक्ष प्रचण्डजीप्रति सयौं असन्तुष्टि छन्, तर 30औं वर्ष एउटा ठुलो राजनीतिक पार्टीको अध्यक्ष बनेका व्यक्तिलाई पेन्डुलम बनाइदिनु भएको छ। अनि तपाईँ प्रचण्डजीको सहयोगको अपेक्षा कसरी गर्नुहुन्छ? प्रधानमन्त्रीज्यू, उचित सम्मान र उचित भूमिका सबैलाई चाहिन्छ। पार्टीका शक्तिशाली नेता माधव कुमार नेपालजीलाई पनि उचित सम्मान र भूमिका दिनुहुन्न। वामदेवजीलाई पनि अपनत्व महसुस गराउनु भएको छैन। भन्नुहोस्, तपाईँले अति नै सङ्घर्ष र तपाईँले जति नै सङ्घर्ष र योगदान दिएका यी नेताहरूले के कारणले तपाईँलाई सघाउने? यस्ता कुरा भन्नु पर्यो भने, आफ्ना कुराहरू राख्न पर्यो भने, अथवा आफ्नो बारेमा बताउनु पर्यो भने 2-3 घन्टा जमेर बोल्नुहुन्छ। अर्काको कुरा 15 मिनट पनि सुन्नु पर्यो भने बिरामी छु भनेर जानुहुन्छ। अनि भारतले मलाई हटाउन खोज्दैछ भन्नुहुन्छ। भारतलाई गाली गरेपछि फ्रीमा भयङ्कर राष्ट्रवादी भइहालिन्छ। सत्तामा जान त भारतको प्रयोग भयो होला, सत्तामा टिक्न त कामले हो नि। अब टिक्न पनि भारतलाई नै गाली? भारतको बदमासी तपाईले भन्न सके भन्दा बढी छ। तर राष्ट्रियता कुनै जुवाडेको हातमा परेको सुरतको एक्का होइन। एक्का रहोस्,
पार्टीका अन्य शीर्ष नेतालाई पार्टी पुरै जिम्मा लगाएर आफू सरकारमा फोकस हुनुभएको भए सरकारको यस्तो आलोचना पनि हुँदैन थियो। आज 1-2 मन्त्री बाहेक सरकारको कामबाट को सन्तुष्ट छन्? आफ्नै नाकमुनि भ्रष्टाचार भएको तपाईँले भेउ पाउनुहुन्न। देशमा मानिस कसरी प्राण धानिरहेका छन् भन्ने कुराको 1% पनि हेक्का तपाईँलाई छैन। कोही माग्दैनन्, कोही भोकै पर्दैनन्, सब सुखी छन्, सब खुसी छन् भन्ने गलत ब्रिफिङ छ। त्यसैलाई पत्याउनु बाहेक क्रस चेक गर्ने, क्रस भेरिफाई गर्ने संयन्त्र र टिम तपाईँसँग छैन। अरू त छोड्नुहोस्, यो महामारीमा क्वारेन्टिन र आइसोलेसनमा गएर हेर्ने एउटा मन्त्री पनि तपाईँसँग छैन। घन्टा घन्टामा जनता जोगाउने बैठक हुनुपर्नेमा कोठा कोठामा सत्ता जोगाउने बैठक चल्छ। सरकारका मामलामा तपाईँको हिजोको अडान ठिक थियो। जनताले विश्वास गरे, भारी मत दिएर सत्तामा तपाईँलाई पुर्याए पनि, तर जब सरकार जनताको चित्त बुझ्ने गरी काम गर्न नसक्ने भयो, त्यसपछि विरोध भयो। काम गर्न नसकेपछि राजा त हटे, व्यवस्था त उल्टियो, प्रधानमन्त्री कुन ठुलो कुरा भयो र? तर सरकारको विरोध गर्ने जति सबै विदेशी एसेट वा एजेन्ट हुन् भन्ने टाइपको प्रधानमन्त्रीको अभिव्यक्तिले त यही भन्दछ कि मैले राष्ट्रियताको पक्ष लिएकाले विरोध भयो। आज भारतमा बाइकट चाइना भनेर क्याम्पेन चलिरहेको छ। चाइनिज सामान प्रयोग नगर्ने अभियान नागरिक स्तरबाट चलेको छ। लौ त त्यत्रो नाकाबन्दी सहेका र अडान लिएका प्रधानमन्त्रीले भारतीय प्रडक्ट ब्यान गर्ने आन्दोलन छेड्नुहोस् त। सारा नीति भारतलाई पोस्ने र भारतले हामीलाई सोच्ने बनाएर सहानुभूतिका लागि मुखले मात्र भारतको विरोध गर्ने फर्मुला पुरानो भयो। ट्राई समथिङ न्यू। प्रधानमन्त्री राष्ट्रवादी हुन् शङ्का छैन, तर जनताले महसुस चाहिँ गर्नु पर्यो। र अन्त्यमा प्रिय प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध, खेल विभिन्न किसिमका हुन्छन्। कुनै खेल एक्लै खेल्ने, लन टेनिस, टेबल टेनिस, चेस जस्ता हुन्छन् जहाँ आफू मात्रै तगडा भए पुग्छ, र कुनै खेल समूहमा खेल्ने खालका हुन्छन्। फुटबल, बास्केटबल, भलिबल जस्ता जहाँ एक्लै तगडा भएर पुग्दैन, टिम नै तगडा हुनुपर्छ। तपाईँले खेल्नुपर्ने खेल दोस्रो किसिमको हो, टिम सहितको, तर तपाईँ खेलिरहनु भएको छ पहिलो किसिमको खेल। तपाईँ आफ्नो जीवनको उत्तरार्धमा हुनुहुन्छ, टाइम कम छ र यो खेल हारियो भने देशको सिङ्गो पुस्ताले हार्छ। त्यसपछि तपाईँले खेल्ने गेम मोबाइलमा खेल्ने गेम हुनेछ, जहाँ तपाईँ एक्लै खेलिरहेको हुनुहुनेछ। न प्रतिस्पर्धी, न स्टेडियम, न दर्शक, एक्लो, नितान्त एक्लो, जहाँ जित्दा उफ्रिने पनि आफै, हार्दा निराश हुने पनि आफै। एउटा अङ्ग्रेजी भनाइ राख्दै मेरो बिन्ती मन्तव्य टुङ्ग्याउँछु। नो म्याटर हाउ गुड यु आर, यु क्यान अलवेज बी रिप्लेस्ड। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू केही अल्मलिए जस्तो, केही हताश भए जस्तो महसुस तपाईँले गर्नुभएको छ कि छैन? तर हामीलाई भने भएको छ। हाम्रो टिमको एक महत्त्वपूर्ण सदस्य टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई हामीले गुमाएका छौँ। गैराती भएको सवारी दुर्घटनामा उनको दुःखद निधन भएको छ र एक होनहार टिभी जर्नलिस्टलाई हामीले गुमाउनु परेको पीडा हामीसँग यतिखेर छ। तर भनिन्छ नि, द सो मस्ट गो अन। कार्यक्रमलाई निरन्तरता प्रदान गर्नु नै छ। उद्देश्य प्राप्तिका लागि आम सर्वसाधारणलाई साथ दिने, सहयोग गर्ने र विभिन्न विकृति विसङ्गतिमा खबरदारी गर्ने यो सिलसिलालाई निरन्तरता प्रदान गर्नु नै छ। तर छाती भने गाह्रो हुने रहेछ, गरुङ्गो हुने रहेछ। तर त्यही गरुङ्गो मन लिएर आज सहकर्मी कृष्ण पाण्डेलाई हामी गरुङ्गो मन लिएर, भारी मन लिएर श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकमा डुबेका परिवारलाई सहन गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने प्रार्थना पनि गरिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरेर कृष्ण पाण्डेको अधुरो रिपोर्टलाई प्रस्तुत गर्न गइरहेका छौँ। एक रिपोर्टिङका सिलसिलामा हिजो पनि आफ्नो रिपोर्ट प्रस्तुत गर्ने सिलसिलामै केही काम गरिरहेका थिए कृष्ण, जसले आफ्नो रिपोर्टिङका केही फुटेजहरू हामीलाई पठाएका थिए। तर उनको त्यो रिपोर्ट आज बिहानको कार्यक्रममा, हाम्रो बुलेटिनमा प्रसारण हुने तयारीमा थियो, तर त्यो हुन सकेन। उनको त्यो अधुरो र अन्तिम रिपोर्ट आजको कार्यक्रममा हाम्रो टिमले पुरा गरेर प्रस्तुत गर्न गइरहेको छ। र आज उनी प्रदेश कृषि मन्त्रीसँग कुराकानी पनि गर्दै थिए। आज बिहान हामीले प्रसारण गर्ने एक कार्यक्रम 6 प्रश्नमा उनले तय गरेको त्यो अन्तर्वार्ता उनले लिन पाएनन्। उनले तयार गरेको त्यो अन्तर्वार्ता मन्त्रीज्यूसँग आज उनका तर्फबाट म लिनेछु र उनको प्रतिनिधित्व गरेर यो प्रश्न मन्त्रीज्यूलाई म गर्नेछु।
हाम्रो टिमले उनको अधुरो रिपोर्ट पुरा गर्नेछ आजको कार्यक्रममा। त्यति मात्र होइन, कृष्णले उठान गरेका धेरै विषयहरूले समाधान पाएका छन् र केही विषयहरू बाँकी छन्। तिनलाई फलोअप स्वरूप आजको कार्यक्रममा कृष्ण पाण्डेका ती रिपोर्टहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। फलोअप रिपोर्ट स्वरूप यदि त्यस विषयमा केही प्रगति नभएको भए हाम्रा कार्यक्रमहरूमा फलो गरेर हामी त्यसलाई गन्तव्यसम्म पुर्याउनको निमित्त प्रतिबद्धता व्यक्त पनि गर्दछौँ। आजको कार्यक्रममा अघि मैले भने जस्तै जसरी पनि संसार र दुनियाँ चलाउनु नै पर्छ, त्यस कारणले हामी नियमित रूपमा कार्यक्रम प्रस्तुत गर्ने नै छौँ। तर आजका रिपोर्टहरू कृष्ण पाण्डेका अधुरा रिपोर्ट, कृष्ण पाण्डेको अधुरो अन्तर्वार्ता, त्यसलाई पुरा गर्ने कोसिस र अन्य उनका फलोअप अन्तर्वार्ताहरूमा केन्द्रित गर्नेछौँ। हामी समयले साथ दिएमा तपाईँका टेलिफोन कलहरूलाई पनि अगाडि राख्नेछौँ र आज एक विशेष घोषणा पनि गर्नेछौँ। उनलाई सदैव जीवित राख्नको निमित्त हामीले गरेको न्युज24 टेलिभिजनले गरेको एउटा प्रयासका बारेमा कार्यक्रमको यही बेरमा जानकारी गराउनेछु। कार्यक्रमको सुरुवात ताली र गालीबाट। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, लकडाउनले गर्दा स्कुलहरू बन्द हुँदाको अवधिको पनि शुल्क उठाउनु उचित हो? ठिकै हो, स्कुलहरू पनि चल्नै पर्यो भन्नेले ताली र पढाइ नै नहुँदाको पैसा किन तिर्ने भन्नेले गालीमा भोट गर्न हामीले आग्रह गरेका थियौँ। जसमध्ये ठिकै हो, स्कुल पनि चल्नै पर्यो भन्दै 8.13% मात्र अर्थात् 1179 जनाले तालीमा भोट गर्नुभएको छ भने पढाइ नै नहुँदाको पैसा किन तिर्ने भन्दै 91.87% अर्थात् 13,320 जनाले गालीमा भोट गर्नुभएको छ। गाली र तालीका लागि अब आजको विषय र आजको प्रश्न यस प्रकार रहेको छ। जहिलेसुकै नेपालमा विदेशी चलखेल हुन्छ भन्ने सुनिएकै हो नि, विदेशी चलखेलकै कारण देश पछि परेको हो त हो भन्नेले ताली र होइन काम गर्न नसकेर बनाइएको बहाना हो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली र गाली शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब एउटा अपडेट, नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको छ। 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3013 जना निको भएर घर फर्किएका छन्। त्यस्तै आइसोलेसनमा 9731 जना छन् भने क्वारेन्टिनमा 61,731 जना रहेका छन्। अहिलेसम्म देशभरका 23 वटा प्रयोगशालामा गरी 2,15,839 जनाको PCR प्रविधिबाट स्वाब परीक्षण गरिएको छ। यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 1,01,00,000 नागेको छ। यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5 लाख पुग्दा निको हुनेको संख्या 54,83,000 भन्दा बढी छ। आजको नियमित प्रस्तुतितर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। न्युज24 टेलिभिजनका रूपन्देही स्थित टिभी जर्नलिस्ट कृष्ण बाबु पाण्डेको कार दुर्घटनामा निधन भएको छ। गैराती सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल भैरवा सडक खण्डको तिलोत्तमा 1 ड्राइभर टोलमा सवारी दुर्घटनामा पाण्डेको ज्यान गएको हो। बुटवलबाट मध्यराती पाण्डे घर फर्किरहँदा 626959 नम्बरको उनी आफैले चलाएको कार दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका पाण्डेलाई उपचारका लागि बुटवल स्थित चौराहा अस्पतालमा लगिएको र उपचारकै क्रममा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। कार सडक किनाराको फलामे बारमा ठोकिएको थियो। हाल प्रदेश 5 को ब्युरोको जिम्मेवारी पनि सम्हालिरहेका पाण्डेको असामयिक निधनप्रति न्युज24 टेलिभिजन मर्माहत बनेको छ। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै धैर्य धारण गर्न सक्ने शक्ति परिवारमा मिलोस् भन्दै प्रार्थना गर्दछौँ। यो रिपोर्ट हेर्नुहोस्। मृत्यु साक्षात् सत्य हो, तर यसलाई बचाउन र सहन मानिस मात्र नभई आम प्राणीलाई असह्य पीडा हुन्छ। त्यसमाथि लाउँ र खाउँ मेरमा नै हुने मानिसको मृत्युको पीडाले आफन्तजन साथीभाइलाई मात्र नभई देख्ने सुन्ने सबैलाई रुन बाध्य बनाउँछ। यस्तै मृत्युको एउटा पीडा अहिले 24 परिवारले भोगिरहेको छ। अहिले हामी 520 नम्बरको पिल्लरमा उभिएर यहाँको अवस्था के छ, यो लकडाउनको अवधि आज करिब 42 दिन क्रस भइसक्दाखेरि यहाँ कसरी चेकजाँच भइरहेको छ अथवा यहाँको सशस्त्र प्रहरीले जुन सिमाना सुरक्षा जिम्मा पाएको छ, सशस्त्र प्रहरीले कसरी काम गरिरहेको छ, उहाँहरूका पीडा पनि रहेका छन्। यिनी विषयलाई गरेका छौँ हामी। र आज यो बसेको म ठाउँदेखि हाम्रो दायाँतर्फको भाग उतापट्टि भाग भने भारत पर्छ भने म उभिएको ठाउँ अहिले म नेपालमा छ। रूपन्देही र 5 नम्बर प्रदेश मात्र होइन, काम परे जुनसुकै समयमा जुनसुकै ठाउँमा जाने
रूपन्देहीका ट्युब जर्नलिस्ट कृष्णबाबु पाण्डे अब कहिल्यै यसरी बोल्ने छैनन्। टिभी जर्नलिस्ट पाण्डे अब रहेनन् भनेर हामी आम पाठकलाई सुनाउने हिम्मत पनि गर्न सकिरहेका छैनौँ। याद गर्नुभएको नै धेरैले यही युवा अनुहार अब तपाईँहरूले दोहोऱ्याएर देख्न पाउनुहुने छैन। यति बेला हामी क्वारेन्टाइनको अवस्था बुझ्नुको लागि र यहाँको स्वास्थ्य क्षेत्रमा के कस्ता विधिहरू अपनाएर उहाँहरूलाई राखिएको छ र अहिलेको अवस्था के छ र अब गरिने भविका दिनमा र अब जुन योजनाहरूको जुन दिन प्रतिदिन क्वारेन्टाइनमा आउने मानिसहरूको सङ्ख्या वृद्धि भएसँगै उहाँको तयारी के छ त्यो पनि बुझ्दैछु। 2069 सालमा रूपन्देहीबाट रिपोर्टिङको भार बोकेर न्युज 24 टेलिभिजनसँग जोडिन आइपुगेका थियौँ नि। जाँगर जोस र उत्साह पनि उत्तिकै। न्युज 24 टेलिभिजनमा जोडिएपछि पाण्डेले विशेष चुनौतीपूर्ण न्युजमा आफूलाई समाहित गरे। निरन्तर न्युजमा छौँ भन्ने न्युज 24 को भावनासँगै बगिरहे। थाकेनन् उनका पाइला। न्युज 24 लाई रूपन्देही क्षेत्रमा स्थापित गर्न उनले खेलेको भूमिका कसैले बिर्सेका छैनन् र बिर्सिने छैनन् पनि। तर आज उनका पाइला अनायासै रोकिएका छन्। निरन्तर न्युजमा लागिरहने उनले अचानक ब्रेक लिएका छन् जीवनबाटै। तर सबैलाई रुवाएर, शोकमग्न बनाएर र सबै न्युज 24 कर्मीलाई शून्य बनाएर। हात बजाउने मायालाई भेटियो, मायालाई भेटियो। स्याङ्जा ब्रिघाका स्थायी निवासी कृष्णबाबु पाण्डे केही गर्ने भावनाका साथ बटौली झरे। पश्चिम पहाडका धेरैका लागि सपना र सङ्घर्षको सहर हो बटौली। पिता पुर्खाहरूले बटौली भन्ने गरेको बुटवल सहरलाई अझै पनि पश्चिम पहाडतिर बटौली नै भन्दा प्रिय र आफ्नो जस्तो मानिन्छ। यही बटौलीमा बसेर 1.5 दशक अघिदेखि सङ्घर्ष गर्दै आएका पत्रकार एवं कलाकार पाण्डे छोटो समयमा नै स्थापित हुन सफल भएका थिए। हे मेरी सानोले सुकाएको बिस्कुना भागेरी चरीले मैदानमा लारी लारा, भागेरी चरीले मैदानमा लारी लारा, भागेरी चरीले मैदानमा लारी लारा। काम गर्न पछि नहट्ने, नडराउने, समाचारको विषयवस्तु छान्न सक्ने, खुबी र कसैलाई परेको पीडा दुःखलाई आफ्नो चाहिँ ठान्ने बानीले कृष्णलाई छिट्टै पत्रकारितामा स्थापित गरायो। यसका अलावा सबैसँग मिल्न सक्ने अर्को मिजाजिलो गुणबाट कृष्णको अलौकिक गुण नै थियो। संस्थाप्रतिको इमान्दारिता, कर्तव्यनिष्ठ कर्मका कारण 3 वर्ष अघिदेखि कृष्णले प्रदेश नम्बर 5 को ब्युरो प्रमुखको भूमिकामा रहेर न्युज 24 टेलिभिजनका लागि योगदान दिँदै आएका थिए। आज उनी हामी बीच छैनन्, तर तिमी हाम्रो माझ र मुटुमा सदैव रहिरहनेछौ। अलविदा प्रिय कृष्ण। दर्शकहरू, जोखिमपूर्ण रिपोर्टिङका लागि परिचित टिभी जर्नलिस्ट कृष्ण पाण्डे अब हामी बीच रहेनन्, तर हामी भने उनलाई कहिल्यै नबिर्सने एउटा घोषणा गर्न चाहन्छौँ। एउटा यस्तो प्रयास गर्दैछौँ जसले कृष्णको भौतिक शरीर नभए तापनि उनको नाम नेपाली पत्रकारितामा सदैव जीवित राख्न मद्दत गर्नेछ। यो हाम्रो अपेक्षा हो। हामी यसै वर्षदेखि सुरु हुने गरी कृष्ण पाण्डेका नाममा कृष्ण पाण्डे जोखिम पत्रकारिता पुरस्कारको घोषणा गर्दछौँ। मफसलमा रहेर जुनसुकै टेलिभिजन संस्थाका लागि जोखिमपूर्ण रिपोर्टिङ गर्ने कृष्ण जस्तै साहसी पत्रकारमध्ये एकजनालाई प्रत्येक वर्ष नगदसहित यो पुरस्कार प्रदान गर्ने घोषणा न्युज 24 टेलिभिजन गर्दछ। यो पुरस्कार न्युज 24 टेलिभिजनको हरेक वार्षिक उत्सवमा प्रदान गरिनेछ। पुरस्कारको राशि र मापदण्डहरूबारे हामी विस्तृतमा पछि जानकारी गराउने नै छौँ। यो सँगै न्युज 24 टेलिभिजनले स्वर्गीय पाण्डेको परिवारलाई आर्थिक, भौतिक, नैतिक लगायतका सम्पूर्ण सहयोग पनि प्रदान गर्ने वचनबद्धता प्रकट गरेको छ। र कृष्ण यहाँ नभए पनि कृष्णको कर्म र कृष्ण जस्तै साहसी पत्रकारलाई हामी प्रत्येक वर्ष सम्झनेछौँ र हाम्रो टेलिभिजन रहेसम्म कृष्ण पाण्डे जोखिम पत्रकारिता पुरस्कार मार्फत हामी कृष्णलाई सधैँ बचाइराख्नेछौँ। शारीरिक रूपमा कृष्ण हामीसँग नभए पनि कृष्णको कर्मलाई हामी कहिल्यै बिर्सने छैनौँ। यो प्रतिबद्धता हामी सगौरव आम दर्शकहरू समक्ष राख्न चाहन्छौँ। र फेरि पनि यो क्षति
सामान्य क्षति होइन जसलाई कृष्णका रिपोर्टहरूले प्रस्तुत गरेका छन्। दर्शक महानुभावहरू, कार दुर्घटनामा मृत्यु भएका कृष्ण पाण्डेका धेरै कामहरू अधुरा नै रहे। अल्पायुमै दुर्घटनामा परि निधन भएपछि उनका भविष्यका सबै सपनाहरू समेत चकनाचुर भएका छन्। पत्रकारितामा सक्रिय पाण्डे सधैँ न्युजमा अपडेट रहिरहन्थे। शनिबार साँझ पनि नेपालमा सलह किरा प्रवेश गरेपछि त्यसको रिपोर्टिङका लागि जुटेका थिए कृष्ण। उनले सलह किरा आएको भिडियो खिचे र तिनलाई पठाउन सुरु गरेका थिए। उनको रिपोर्ट आज बिहानको बुलेटिनमा प्रसारण हुने तय भएको थियो र सलह किराबाट बाली जोगाउन प्रदेश सरकारका कृषि मन्त्रीको अन्तर्वार्ता लिने समेत उनको तयारी थियो। आइतबार बिहान कार्यक्रम 6 प्रश्नमा प्रदेश 5 के कृषि मन्त्री आरती पौडेलसँग उनकै निवासमा पुगेर लाइभ अन्तर्वार्ता लिने टिभी जर्नलिस्ट पाण्डेको तयारी थियो, जसको सबै तयारी उनी आफैले पूरा गरिसकेका थिए। तर विडम्बना, शनिबार राति नै कार दुर्घटनामा उनको मृत्यु भयो। उनको अधुरो रिपोर्टलाई हामीले पूरा गर्ने निर्णय गरेका छौँ। यो उनको जीवनको अन्तिम रिपोर्ट हो। यस विषयमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो अन्तिम रिपोर्ट। यो दृश्य नै रूपन्देहीका टिभी जर्नलिस्ट कृष्ण पाण्डेले खिचेको अन्तिम दृश्य बन्यो। नेपालमा सलह किरा प्रवेश गरेको विषयमा टिभी जर्नलिस्ट कृष्ण पाण्डेले यो दृश्य कैद गरेर समाचार पठाउँदै थिए। प्रदेश नम्बर 5 मा पनि सलह किरा नियन्त्रणमा लिएर उडा कार्यालयमा बुझाए प्रति किलोग्राम 20 रुपियाँ दिने समाचार बाहिर आएपछि पाण्डेले प्रदेश नम्बर 5 स्थित भूमि व्यवस्था, कृषि तथा सहकारी विकास मन्त्री आरती पौडेलसँग आइतबारको 6 प्रश्न कार्यक्रममा अन्तर्वार्ता गर्ने समय लिएका थिए। नेपालमा सलह प्रवेश गर्दैन भन्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाइलाई नै गलत साबित गर्दै प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा सलह प्रवेश गरेको छ। मन्त्रालयले गठन गरेको विशेष कार्यदलले फट्याङ्ग्रा प्रजातिको सलह किरा नेपाल नआउने प्रतिवेदन दिएको 22 दिनपछि 4 लाखसम्मको समूह भएको सलह नेपाल प्रवेश गरेको बताइएको छ। कार्यदलले मनसुन सुरु भइसकेकाले सलह नेपाल आउँदैन भनेका थिए, तर अहिले आएको सलहको झुण्डले कृषि बाली खान थालिसकेको छ। लाखौंको संख्यामा हुने सलहको झुण्डले हरियालीलाई क्षणभरमै उजाड बनाउँछ। अहिले नेपालमा धान रोपाई तथा मकै भित्राउने समय हो। यो समयमा एउटा झुण्डले 25 जना मानिसलाई पुग्ने खाद्यान्नको वनस्पति नष्ट गर्न सक्छ। कृषि विज्ञहरूका अनुसार अहिले नेपालमा देखिएको सलह यमनबाट साउदी अरेबिया, इरान हुँदै नेपाल आइपुगेको हो। यसभन्दा अघि नेपालमा सन् 1960 मा काठमाडौँ उपत्यका सहित धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लामा सलह देखिएको थियो। कृषि विज्ञका अनुसार सलह नियन्त्रण गर्न खेत, करेसाबारी तथा नर्सरीमा झलर जाली प्रयोग गर्ने, ठूलो आवाज चर्काउने, धुवाँ उडाउने तथा पार्श्वमा पारेर संकलन गर्ने नै मुख्य उपाय हो। साथै मालाथिन, ल्याम्डा, साहेलोथ्रिन, क्यालोरोफाइरोफोस, डेल्टामेथिन लगायतका रसायन छर्किन सकिन्छ। टिभी जर्नलिस्ट पाण्डेले रूपन्देहीमा सलह परेको भिडियो त पठाए, तर कृषि मन्त्रीको अन्तर्वार्ता भने लिन पाएनन्। शनिबार राति बुटवल भैरवा सडक खण्डमा सवारी दुर्घटनामा टिभी जर्नलिस्ट पाण्डेको निधन भयो। सलहका विषयमा आइतबार गर्ने भनिएको कृषि मन्त्रीको अन्तर्वार्ता नगर्दै उनी संसारबाट बिदा भए। दर्शक महानुभावहरू, टिभी जर्नलिस्ट कृष्ण पाण्डेको अन्तिम रिपोर्ट थियो यो, हामीले प्रस्तुत गर्यौँ र त्यसबीचमा उनको यस विषयलाई लिएर भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गर्ने उनले तय गरेका थिए। प्रदेश नम्बर 5 की मन्त्रीसँग कुराकानी गर्ने तय भएको थियो र यतिखेर हामीसँग प्रदेश मन्त्रीज्यू हामीसँग जोडिने तयारीमा हुनुहुन्छ। हाम्रा साथीहरू उहाँसँग कुराकानी गर्ने तयारीमा हुनुहुन्छ। हामीले जानकारी उहाँलाई गराएका थियौँ। यो अधुरो अन्तर्वार्तालाई पुरा गर्ने योजना हामीले बनाएका छौँ। कृपया कृषि मन्त्रीज्यू टेलिफोन उठाएर मद्दत गरिदिनु होला। आज बिहानै तपाईँको हाम्रा साथी कृष्ण पाण्डेसँग कुराकानी गर्ने जुन योजना थियो त्यसलाई हामीले आजको यो कार्यक्रममा प्रस्तुत गर्यौँ। यो उनको अन्तिम रिपोर्ट पनि हो र यस विषयलाई लिएर म त्यो अधुरो कुराकानीलाई अथवा त्यो योजना बनाइएको कुराकानीलाई राख्न चाहन्छु कृष्णका तर्फबाट र आम सरकारवालाका तर्फबाट प्रश्नहरू राख्ने प्रयासमा छु। कृपया टेलिफोन उठाएर मद्दत गरिदिनु होला। यदि अहिले लागेनछ भने पनि हामी फेरि पनि कोसिस गर्नेछौँ। हाम्रो लागि यो अत्यन्त महत्त्वपूर्ण विषय हो। म आशा गर्दछु मन्त्रीज्यूको सँग टेलिफोन सम्पर्क हुनेछ र पूर्व निर्धारित यो कुराकानी
गर्न हामीलाई मन्त्रीज्यूले मद्दत गरिदिनु हुनेछ। हाम्रो लागि यो अत्यन्त महत्त्वपूर्ण विषय हो। कृपया यसको संवेदनशीलतालाई महसुस गरिदिनु होला। हाम्रो टिमका साथीहरू उहाँसँग सम्पर्क गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि जिम्मेवार मन्त्रीको व्यस्ततालाई पनि हामीले उत्तिकै महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, धेरै रिपोर्टहरू कृष्ण पाण्डेले तयार गरेका थिए र ती विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा त्यसका फलोअपहरू गर्ने क्रममा धेरै रिपोर्टहरू उनले उठाएका विषयहरू धेरै विषयहरू टुङ्गिएका समेत थिए र केही अधुरा रिपोर्टहरू पनि छन्। रिपोर्ट अधुरा भन्नुको अर्थ प्रस्तुत गरिएका रिपोर्टहरू तर ती सम्पन्न हुन नसकेका फलोअपको क्रममा रहेका रिपोर्टहरू पनि छन्। तिनलाई हामी निरन्तर रूपमा प्रस्तुत गर्ने तयारीमा छौँ। दर्शक महानुभावहरू, म यतिखेर एउटा ब्रेक लिन गइरहेको छु। मन्त्रीज्यूसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। ब्रेकपछि म प्रयास गर्नेछु, एउटा ब्रेक लिन्छु र ब्रेकपछि अन्य रिपोर्टहरू पनि छन्, त्यसबारेमा म कुराकानी गर्नेछु। फेरि पनि हाम्रा साथीहरू कोसिस गरिरहनु भएको छ, मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयास गरिरहनु भएको छ। यदि कुराकानी हुन सकेछ भने म अहिले नै कुराकानी गर्नेछु, नभए ब्रेक एउटा लिएर उहाँसँग कुराकानी गर्ने प्रयास म गर्नेछु। र दर्शक महानुभावहरू, अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विविध विषयहरूसहित उपस्थित हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, ब्रेक अघिदेखि नै हामी प्रयास गरिरहेका छौँ प्रदेश मन्त्रीज्यूसँग कुराकानी, कृषि मन्त्रीज्यूसँग कुराकानी गर्नको निमित्त। कार्यक्रममा हामीले प्रदेश मन्त्रीज्यूसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेन। उहाँले हामीसँग कुराकानी गर्ने कुरा र समयको तय भने गर्नुभएको थियो। हामीले आज त्यसलाई पुरा गर्दैछौँ। अनि तपाईँसँग उमा कुरा हुन्छ ल, सिधा कुरामा रविदाको कुरामा 5-7 मिनट बोलिदिनुहोस् न है। उठाइदिनु होला है, तपाईँ फोन उठाइदिनु। कार्यक्रममा हामीले प्रदेश मन्त्रीज्यूसँग कुराकानी गर्ने हाम्रो प्रयास सफल हुन सकेन। त्यसभन्दा अगाडि म अर्को एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। न्युज 24 टेलिभिजनमा सक्रिय टिभी जर्नलिस्ट मध्येका एक रूपन्देहीका टिभी जर्नलिस्ट कृष्ण पाण्डेको दुर्घटनामा परि असामयिक निधन भएको छ। अल्पायुमै स्वर्गीय भएका पाण्डे राम्रा पत्रकार मात्र होइनन्, एक असल व्यक्ति पनि थिए। 5 नम्बर प्रदेश, त्यसमाथि बुटवलमा सक्रिय उनले सरकारी कार्यालयहरूमा हुने गरेका भ्रष्टाचारका कयौँ स्टिङ अपरेसनहरू गरे। अस्पताल जस्ता संवेदनशील ठाउँमा हुने लापरवाहीका विषयहरूमा निरन्तर रिपोर्टिङ गरिरहे। त्यति मात्र होइन, पाण्डेले आफ्नो पत्रकारिताको अधिकांश समय परोपकारी पत्रकारितालाई दिएका छन्। टिभी जर्नलिस्ट पाण्डेले गरेका रिपोर्टिङहरूबाट धेरै व्यक्तिहरूको उद्धार भएको छ, कतिले नयाँ जीवन समेत पाएका छन्। तर अब कसैलाई उद्धार गर्नु पर्यो भने उनको फोन कहिले पनि उठ्ने छैन। हुन त मृत्युपछि मात्र मानिसलाई असल देख्ने परिपाटी छ, तर त्यो परिपाटी विद्यमान रहे तापनि यो समाजमा कृष्ण पाण्डे अपवाद थिए। हरेक जोखिममा रमाउन सक्ने एक जर्नलिस्ट पत्रकारिता क्षेत्रले नै बिरलै पाउँदछ। उनले यस कार्यक्रमका लागि तयार पारेका र प्रसारण भएका दर्जनौँ रिपोर्टहरू मध्येका केही रिपोर्टहरू अब प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई हामीले कृष्ण पाण्डेले बनाएका रिपोर्टहरूको फलोअप रिपोर्टका रूपमा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यी रिपोर्टहरूमा समाधान नभएका विषयहरूमा हामी निरन्तर फलोअप गर्नेछौँ। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएका केही रिपोर्टहरू समेटिएको यो रिपोर्ट हेर्नुहोस्। न्युज 24 टेलिभिजनका रूपन्देही संवाददाताका रूपमा कार्यरत कृष्ण पाण्डेले आफ्नो रिपोर्टिङ मार्फत धेरै क्षेत्रमा सुधारको प्रयास गरेका छन् भने धेरैलाई नयाँ जीवन दिएका छन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 6 का टङ्कप्रसाद नेउपानेको मानसिक सन्तुलन गुमेपछि उपचार अभावमा घरमा नै साङ्लोमा बाँधिएर बसेका थिए। आर्थिक अवस्था कमजोर भएपछि परिवारले उनको उपचार गराउन सकेका थिएनन्। पाण्डेले यस विषयमा रिपोर्टिङ गरेपछि भोलिपल्टै मानव कल्याण समाज र नवजीवन परोपकार केन्द्रले उनलाई काठमाडौँ ल्याएर उपचार गरेको थियो। अहिले उनी पूर्ण रूपमा निको भएका छन्। तपाईँलाई सम्झना छ अगाडि, यसभन्दा अगाडि तपाईँ कसरी राखिएको थियो थाहा छ तपाईँलाई? हजुर। कस्तो थियो भन्नु, बताउनुहोस् न। जिन्दगी कसरी बस्नुभएको थियो, कसरी बाँच्नुहुन्थ्यो? हजुर, योभन्दा अगाडि 2 महिना साङ्लोमा बाँध्नुभयो। हजुर। अनि 2 महिना खुट्टामा बाँधेर राख्नुभयो। त्यस्तै उनले पाल्पाको रेवतीकोट गाउँपालिका 1 मा पनि मानसिक रोगकै कारण 10 वर्षीय बालक शिवकुमारलाई साङ्लोमा बाँधेर राख्नुपर्ने अवस्थालाई उजागर गरेका थिए। त्यो बताएको त त्यही हाल जाँदाखेरि त्यो जन्माखेरि त्यस्तो थिएन। अब जन्मेको चाहिँ 1 सालपछि त्यस्तो भयो। त्यस्तो हुँदाखेरि यो बच्चा के हो कसो हो यस्तो हुन थाल्यो भने पछिबाट भएको। बोल्दैन,
बोल्दैन त्यही हो या गर्छ त्यो बोल्दैन अब छोडिदिने हो नि तपाईँको अब कहाँ साउन माछा साङ्लो छिनालेछ र ऊ यता हामी यता खोज्न गयो यता गएछ खोलातिर त्यो झोडीमा खोज्दै यहाँ तल गएर भेटाइयो। सोही गाउँको एकै परिवारमा 3 जना शारीरिक रूपमा अशक्त परिवारको व्यथा पनि उस्तै थियो। कहिलेबाट यस्तो भएको तपाईँको बच्चाहरूलाई? 4.5 वर्ष भएर। 4.5 वर्षबाट त्योभन्दा अगाडि हिँड्ने गर्ने गर्नुहुन्थ्यो? पहिला त स्कुल जाने आउने गर्ने। पछि के भयो जस्तो के कारणले गर्दा यस्तो भएको होला? के हो अब व्यथा अब जता लाए पनि अब त्यो पत्ता पाएन के। उक्त गाउँमा 1-2 जना मात्र नभएर गाउँका हरेक परिवारमा 1 जना अपाङ्गता भएका व्यक्ति थिए। यस विषयमा रिपोर्टिङ प्रसारण भएपछि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले स्वास्थ्य कर्मीको टिम सहित गाउँमै पुगेर उपचार व्यवस्था मिलाएका थिए। गरिब भएकै कारण उपचार खर्च तिर्न नसक्दा 15 महिनादेखि अस्पतालभित्रै कैदी जसरी थुनिएर बस्न बाध्य भएका नौलफ्रासी प्रतापपुर 1 का सुरज विकलाई पाण्डेले उद्धार गरेका थिए। विक उपचार खर्च तिर्न नसकेर बैठवरको जेनरस अस्पतालमा बन्दी जीवन बिताइरहेका थिए। केवल आज मसँग पैसा जाम भयो कि मैले अहिले उत्तिन क्रेडिट मानिसहरूको मन्दिरमा अब त्यत्रो हुनु पाएन। त्यो घरै बन्ने आजसित मेरो पूर्जा पनि छैन, एक कट्ठा यही पूर्जा छ। अब त्यो त्यसको भन्दा मेरो बाली तरै छँदै छैन, नदिराजभरि त्यसरी कोभिड यहाँ छ छैन। मोटरसाइकल दुर्घटनामा घाइते भएर अस्पताल पुगेका उनको 12 लाख रुपियाँ उपचार खर्च उठेको थियो। पाण्डेले यस विषयमा रिपोर्टिङ गरेपछि प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयको पहलमा उनी अस्पतालबाट डिस्चार्ज भएका थिए। त्यस्तै पाण्डेले समाजमा भएका अदृश्य छुवाछुतको पाटोलाई समेत छर्लङ्ग पारेका थिए। रूपन्देहीको सुदुधन गाउँपालिका 4 का रामबहादुर विकको घरमा छोरीको विवाह हुँदा आफूलाई ठुलो जात हुनेहरूले दक्षिणा दिन गए, तर उनले आयोजना गरेको भोजमा भने सहभागी भएनन्। समाजमा बस्दा औपचारिकता पूरा गर्न बिहेमा गएको जस्तो पार्ने तर दलितको घरमा भोज खान नमान्ने एउटा तीतो वास्तविकतालाई उनले उजागर गरेका थिए। यहाँहरूले हाम्रो यो पार्टी भोज नस्वीकार्ने र उहाँहरू हामीसँग खुसी आत्माले स्वीकार्या छैन भन्ने एउटा देखावटी रूपमा प्रवेश मात्र हुनुभयो र दान दक्षिणाको विषयतिर मात्र जानुभयो। उनले कपिलवस्तुका यशोधरा गाउँपालिका 5 का वडाध्यक्ष लैस पठानले नेपाल भारत दुवै देशबाट दोहोरो नागरिकता लिएको विषयमा सतहमा ल्याएका थिए। इंडिया में जाके डुप्लीकेट बना के लाके दिखा देते हैं, ये है वो है। हमारे पास तो नागरिकता नहीं है, कुछ भी नहीं है, और न केस चल रहा है, न केस भी नहीं चल रहा है, और न हमारे पास इंडिया में कुछ है। हम यहाँ का बसोबासी, हमारा 5 पुस्त उठा के रख देंगे। बुटवल उपमहानगरपालिकाको फोहोर व्यवस्थापनको उचित तरिकाले नगर्दा स्थानीयले भोग्नु परेको शास्ति, तीनौं नदीमा बढेको प्रदूषणबारे रिपोर्टिङ गरेर उपमहानगरपालिकालाई ध्यानाकर्षण गराएका थिए। समाजमा भएका हरेक गलत पाटोमा पाण्डेका आँखा पुग्ने गर्थे। उनले मालपोत कार्यालय जस्ता सरकारी कार्यालयमा हुने भ्रष्टाचारका संयौं स्टिङ अपरेसन गरेका थिए। उनकै रिपोर्टिङले धेरैले नयाँ जीवन पाएका छन् भने धेरैको उद्धार समेत भएको छ। धेरैलाई नयाँ जीवन दिएका पाण्डे अब यो संसारबाट सदाका लागि बिदा भएका छन्। दर्शक महानुभावहरू, पत्रकारितामा मात्र होइन गीत सङ्गीतमा पनि आफ्नो बेग्लै पहिचान बनाउन सफल थिए कृष्ण पाण्डे। उनका विभिन्न लोकप्रिय लोकदोहोरी गीतका भिडियोहरू अहिले पनि तपाईँले हेर्न सक्नुहुनेछ। उनको आवाजलाई धेरैले मन पराएका थिए र उनले लेखेका कतिपय गीतहरूमा चर्चित कलाकारहरूले आफ्नो आवाज समेत दिएका थिए। यसरी कृष्ण पाण्डे एक बहुआयामिक व्यक्तित्व थिए जसले पत्रकारितामा मात्र होइन मनोरञ्जनको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा पनि आफूलाई स्थापित गराउन सफल भएका थिए, जसका भिडियोहरू त्यसबाहेक उनका मनोरञ्जनात्मक भिडियोहरू पनि टिकटकहरूमा देख्न सकिन्थ्यो। एउटा अत्यन्त ह्यापनिङ व्यक्ति भनिन्छ, अत्यन्त जीवन बाँचेको रसिलो एउटा व्यक्तिलाई हामीले गुमाएका छौँ। अत्यन्त दुःखद दिनमा यो कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ। अन्य रिपोर्टहरू पनि थिए, तिनलाई केही बेर थाती राख्ने विचार गरेको छु दर्शक महानुभावहरू। तर यो बिचमा कोही अप्ठ्यारोमा पर्नुभयो कि भन्ने सम्झेर केही टेलिफोन कलहरू भने हामी लिन गइरहेका छौँ। थप रिपोर्टहरू आज प्रस्तुत गर्ने मनसायमा हामी पक्कै पनि छैनौँ, तर कसैलाई अप्ठ्यारो पर्यो कि त्यो बुझ्नका लागि भने आएका टेलिफोन कल र रिपोर्ट भने र भिडियो कल भने हामी लिइरहेका छौँ। भिडियो कलमा कोही साथी आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म आफ्नो परिचय गोप्य राख्न सक्छु सर? प्लिज हुन्छ, तपाईँले भन्नु पर्दैन, बताउनु होला, समस्या मात्र बताउनु होला।
सर म साउदीमा छु सर, साउदीको तुरेफमा होइन सर। हजुर सर हामीले 4 महिना भयो सर, स्यालेरी पनि लिन पाएको छैन सर। अहिले हाम्रो स्थिति कस्तो छ भने सर, अहिले खानालाई सर 1 रुपियाँ पैसा नि छैन सर। एकदम हाम्रो स्थिति नाजुक छ सर। कतिजना हुनुहुन्छ तपाईँहरू त्यस्तो अवस्थामा? हामी सर 9 जना छु सर। सर यो सम्बन्धी हामीले एम्बेसीमा कल गरे सर, जेडामा कल गर्यो, डमामा कल गरे सर, र अनि रियादमा नि कल गरे सर, तर उहाँहरू कसैले जवाब दिनुहुन्न सर। अनि तपाईँको कुराकानी भयो एमएससीका जो मान्छेहरूसँग उठाउनुभयो, हामीसँग खाना खाने पैसा छैन, तलब नपाएको यस्तो अवस्था छ भनेर तपाईँले भन्नुभयो आफ्नो समस्या? हजुर सबै भन्यो सर, तर उहाँहरूले अब बोल्दै फोन काट्नुहुने सर। अब हाम्रो फोनै नसुनेपछि सर हामी त अब कसलाई पोख्नु र सर गुनासो। अनि जहाँ बस्नुभएको छ त्यहाँ बस्ने चाहिँ व्यवस्था कसरी मिलेको छ, कसरी बसिरहनु भएको छ? हजुर सर हाम्रो यो बस्नेको व्यवस्था मात्रै छ सर, अरू त केही छैन सर। एउटा जुन इन्डियनको एउटा मार्केट छ सर, हामीले त्यहाँबाट क्रेडिटमा अहिलेसम्म क्रेडिटमा ल्याएर खाएर बाँचिरहेको छु सर। कति पैसा त्यहाँ तिर्न बाँकी छ तपाईँलाई र त्यहाँ चाहिँ बस्ने समय कति समयसम्म त्यहाँ बस्न पाइन्छ, मिल्छ तपाईँलाई जहाँ बस्नुभएको छ त्यहाँ? अब सर हामी चाहिँ यो जुन हामी बस्ने होस्टेल चाहिँ सर, अब यो जुन होटेलले नै लिइदिएको हो सर, हामीलाई त्यसमा त अब बस्न पाइन्छ सर अवधि भएसम्म। तर सर हामीलाई अहिले एकदम पैसाको अभाव छ सर। हामी अब बिरामी पनि छु सर। अब बिरामी हुँदा उपचार गर्ने 1 रुपियाँ पैसा नि छैन सर। एकदमै नाजुक स्थितिमा छु सर। साउदीको कुन सहरमा भन्नुभयो तपाईँ? हामी टुरेफमा हो सर। टुरेफ सर। अनि तपाईँको टेलिफोन नम्बर एकचोटि उपलब्ध गराउनु होला। मलाई एकदमै विश्वास छ हाम्रा धेरै साथीहरू शुभचिन्तकहरू त्यहाँ हुनुहुन्छ साउदीमा, तपाईँलाई सम्पर्क गर्नुहुनेछ। तपाईँको समस्यालाई तत्काल समाधान गर्नमा तपाईँलाई जरुर मद्दत मिल्नेछ। यदि मिलेनछ भने पनि आवश्यक परे तपाईँहरूलाई खाना बस्नको पैसा यदि त्यहाँ भएका साथीहरूबाट जुटेन भने हाम्रै कार्यक्रमको तर्फबाट पनि केही दिनका लागि पठाइदिनेछौँ। त्यस्तो भएछ भने तपाईँको जानकारी हामी लिनेछौँ। हाम्रा धेरै शुभेच्छुक, हामीलाई माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ जसले म के गरौँ होला, के गर्न सकौँला पनि भन्नुभएको छ। त्यस्तो भएनछ भने हामी हाम्रो तर्फबाट पनि विकल्पको रूपमा तपाईँलाई मद्दत गर्छौँ। त्यसको लागि तपाईँले चिन्ता नलिनु होला। तपाईँको टेलिफोन नम्बर एकपटक बताइदिनुहोस् न। हुन्छ सर, मेरो टेलिफोन नम्बर सर 055 हजुर अनि 99 सर हजुर 16 938 सर 938 हजुर 938 सर। हामीले सर हिजो हामीले कुरा नि गरे सर म्यानेजरसँग। अब उहाँले के भन्नुहुन्छ भने सर, अब हामी यस्तो सर, अब हामी पैसा कमाउन आएको सर, अब पैसा नि छैन भने हामीलाई नेपाल पठाइदिनु भन्दा सर, अब उहाँहरूले के भन्छ भने सर, तिमीहरूलाई रिजाइन पेपर दिन्छु, यदि तिमीहरूसँग रिजाइन पेपर पैसा छ भने ल जो तिमीहरू नेपाल जाऊ भन्छ सर। अब हामीसँग पैसा नि छैन सर नेपाल जानलाई। अब यहाँ बसेर सर काम गर्ने नि अब खानालाई धेरै गाह्रो छ सर। हामी के गर्ने होला सर? धेरै तपाईँहरू चिन्ता नगर्नु। यति चाहिँ म तपाईँलाई ढुक्क बनाउन चाहन्छु कि तपाईँहरूले भनौँ न विभिन्न व्यवस्था नहुन्जेलसम्म तपाईँहरूले भोकै पर्नुपर्ने छैन। त्यो चाहिँ तपाईँलाई मेरो वचन भयो, ढुक्क हुनु होला। र आजै तुरुन्तै तपाईँहरूको लागि समन्वय गर्न हामी सुरुवात गर्नेछौँ र तपाईँको सम्पर्कमा हाम्रो टिमका साथीहरू रहनुहुनेछ। तपाईँलाई मलाई विश्वास छ तपाईँलाई कसै न कसैबाट त्यहीँबाट सम्पर्क हुने नै छ। हाम्रो सम्पर्कमा रहेका सत्कर्मी साथीहरूको ठुलो एउटा जमात छ जसले हाम्रो कार्यक्रम हेर्नु मात्र हुन्न, यसमा आपत परेका साथीहरूलाई मद्दत पनि गर्नुहुन्छ। र हामीसँग त्यस्तो धेरै मद्दत गर्ने साथीहरूको ठुलो जत्था छ, हामीलाई विश्वास छ। तर केही नहुँदा सक्दा पनि तपाईँलाई हामी भोकै पर्न दिँदैनौँ। यति कुरामा तपाईँ र तपाईँका साथीहरू निर्धक्क हुनु होला। र तपाईँले भन्नुभएको नम्बर म फेरि रिपिट गर्छु, मैले गल्ती गरेँ भने मलाई सच्याउनुहोस् है। हुन्छ सर। 055 99 हजुर सर 16 हजुर 938 हजुर सर हजुर। हस्, म तपाईँसँग अहिलेलाई बिदा माग्छु। अन्य तपाईँसँगै रहनुभएका साथीहरूलाई पनि पिर नगर्न भन्नुहोला। हामी दूतावाससँग फलोअप पनि गर्नेछौँ। अनि नेपाल आउनका लागि एउटा फारम पनि खुलेको छ, अनलाइन फारम भर्नुपर्छ। त्यो फारम भर्नु भएको छ सर? हामीले अनलाइन फर्म सर एकचोटि होइन सर, मैले त 3 चोटि भर्यो सर। त्यसमाथि सर म एउटा बिरामी पनि छु सर। म साउदी आएको 6 महिनामै बिरामी भयो सर। अनि मैले यो कुरा म आएको एजेन्सीमा नि कुरा गरेँ सर, अनि एम्बेसीमा नि कुरा गरेँ सर। भर्खर आएको हुनाले भाइ तिमी जान मिल्दैन भन्यो सर। अब अहिले कस्तो छ भने सर, मेरो यो अलि
यो ब्रेनमा सर अलिक प्रब्लम देखेको थियो के सर अनि सिटी स्क्यान गरेर हेर्नुपर्छ भन्नुभएको थियो सर हजुर अनि सर अहिले झनै अब अलि स्थिति नाजुक हुँदैछ सर अब टाउको दुख्ने आँखा एकदम कमजोर हुने अवस्था छ सर नेपाल जान मिल्यो भने सर नेपालै आउन चाहन्छु सर हामी हस् त्यसको पनि समन्वय हामी गर्नेछौँ अब त्यहाँ जसरी व्यवस्था गरिएको छ पैसा हुनेले मात्र आउनु पाउने जस्तो देखिएको छ अहिले आपत परेका बेखर्ची भएका तपाईँहरूका लागि भनेर त देखिएको छैन तर पनि त्यसको प्रयास त हामी पक्कै छौँ पक्कै पनि विश्वभरि एउटा महामारी छ त्यसले गर्दा अहिले जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित पहिला रहनु नै ठुलो कुरा हो आउन सकिएछ भने त्यो त सुनमा सुगन्ध भइगयो तर सुरक्षित हुन सक्नु भएछ भने पनि ठुलो कुरा हो अहिलेलाई तपाईँको सुरक्षा हाम्रो चासो हो पहिलो प्राथमिकता हामी त्यसका लागि दिन्छौँ तपाईँसँग हामी निरन्तर सम्पर्कमा रहन्छौँ र चिन्ता नगर्नुहोला हुन सकेको कोसिस हाम्रो तर्फबाट तपाईँलाई गर्छौँ अन्य साथीहरूलाई पनि त्यही भनिदिनु होला म अहिले तपाईँसँग बिदा माग्छु आफ्नो ख्याल राख्नुहोला हुन्छ सर रवि सर थ्याङ्क यू सर हस् दर्शक महानुभावहरू यसरी विदेशमा धेरै नेपालीहरू अलपत्र पर्नुभएको छ सबैजनाले यसरी सम्पर्क गर्न पनि पाउनुहुन्न सक्नुहुन्न विभिन्न समस्याहरू भएको हुन्छ आर्थिक स्थिति त छँदैछ त्यसमाथि बिरामी पर्दा विदेशमा यस्तो महामारीमा कस्तो मन दुख्छ होला परिवारलाई के महसुस हुन्छ होला त्यसलाई महसुस गरेर सरकारले आपत परेकाहरूको पहिचान गरी स्वदेश ल्याउने क्रमलाई सुरुवात गरिदिए असाध्यै राम्रो हुन्थ्यो तर जसरी अहिले जहाजहरू चलिरहेका छन् जसरी मानिसहरू ल्याउने क्रम सुरु भएको छ र जसरी जहाज भाडाहरू तोकिएका छन् त्यसले पैसा नहुने मान्छेले त कुनै हालतमा आउन सक्ने अवस्था छैन यो पहिलो चरणको होला भन्ने विश्वास हामी गरौँ दोस्रो चरणमा सरकारले यसरी अप्ठ्यारो परेकाहरूलाई पनि ल्याउने व्यवस्था पक्कै गर्ला तर त्यतिन्जेलसम्म प्राण धानेर बस्न सक्ने अवस्था त्यो वातावरण सम्बन्धित दूतावासहरूले गर्न जरुरी छ हो हरेक मानिसलाई आउन मन लाग्दछ कतिपय मानिसहरू यस्तो अवस्थामा पहिला आफू जान पाए हुन्थ्यो भनेर केही मानिसहरू आफ्नो दुःखलाई बढाइ चढाइ पनि अभिव्यक्त गर्छन् होला तर त्यसको पहिचान गर्न सकिन्छ र जे भए पनि जहाँ जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित र भोको नराख्ने प्रयास भने सबै राजदूतावासले गर्न सक्दछन् त्यतिसम्मको प्रयास गरे पनि हामी मानिसहरू सन्तुष्ट हुन सक्दछन् तर फोन नउठ्ने फोन काटिने सम्पर्कमा नआउने फारमहरू भर्दाखेरि पनि कसैले वास्ता नगर्ने जस्ता यी विविध समस्याहरूले गर्दा मानिसहरू अत्यन्त ठुलो पीडामा छन् हामी आशा गर्दछौँ सरकार विशेष गरेर सम्बन्धित मन्त्रालय विभाग र कार्यालयहरूले यस्ता विषयलाई गम्भीरतापूर्वक लिउन् मुलुक भनेको त्यो मुलुकवासीहरू पनि हुन् चाहे ती स्वदेशमा मात्र होइन विदेशमा छरिएका नै किन नहुन् एउटा टेलिफोन कल पनि लिन्छौँ आज कोही समस्यामा पर्नुभएको छ भने उहाँलाई मद्दत गर्न सायद काम लाग्छ होला म स्वागत गर्छु नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो हजुर हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ ए रवि सर नमस्कार म द्रोण केसी अहिले जडीबुटीबाट बोल्दैछु जडीबुटीबाट द्रोण छेत्री भन्नुभयो द्रोण केसी सर हजुर आफ्नो समस्या केका लागि हामीलाई सम्झिनु भयो हजुर सर आराम हुनुहुन्छ अनि सर मैले दुईटा मेजर इस्युहरू राख्दैछु है एउटा विद्युत प्राधिकरणको अर्को चाहिँ नेपाल टेलिकमको पहिला म विद्युत प्राधिकरणको कुरा गर्छु हजुरलाई है यो के छ भने विद्युत प्राधिकरणले चैत्र वैशाख महिनाको 25% विद्युत महसुलमा चाहिँ 150 युनिट जस्तो चढ्छ त्यो भित्रको 25% डिस्काउन्ट गर्ने भनेको थियो है अनि हामी चाहिँ अहिले बिल तिर्न जाँदा हामी के गर्यौँ भने हामीले ई सेवाबाट बिल तिर्यौँ इमान्दारिताका साथ प्रत्येक महिनाको अनि हामीले के सोचेका थियौँ भने अहिले पछि आएर त्यो 25% उनीहरूले खुलेपछि हामी अफिसमा जाँदा अथवा पछिको बिलमा उनीहरूले एडजस्ट गर्छ हामीले डिस्काउन्ट दिन्छ होला भन्ने थियो होइन तर के भन्छ उहाँहरू भन्नुहुन्छ उहाँहरू भने तपाईँले यी सेवाबाट तिरेपछि त्यो केही गर्नै मिल्दैन हाम्रो केही लाग्दैन यदि तपाईँहरू यहाँ अफिसमा आउनुहुन्थ्यो भने हामीले चाहिँ मिलाएर गरिदिन्थ्यौँ भनेर भन्नुहुन्छ अनि अफिस जहाँ पनि उहीँ खुलेको थिएन अफिस कहाँ मात्रै खुलेको रहेछ भने म चाहिँ अहिले जडीबुटी छु हामीले चाहिँ तिर्ने चाहिँ यो माधव स्थान कोटेश्वरमा तर चाहिँ यो अफिस चाहिँ कहिलेकाहीँ यो पुरानो बानेश्वरमा खुल्ने रहेछ है यताको एरियाकोलाई अरूको त्यही अनुसारको होला है तर अब त्यो लकडाउनको बेलामा अफिस जान सकिन्छ होइन बेला बेलामा विद्युत प्राधिकरणले के गर्यो भने विद्युत महसुल तिर्नुहोस् भनेर भनिराख्यो यी सेवाबाट कुनै माध्यमबाट तिर्नुहोस् भने होइन अब जसले इमान्दार छ तिर्यो उनीहरूले डिस्काउन्ट पाएन उहाँहरू सिधै के भन्नुहुन्छ भने अब तपाईँहरूले यी सेवाबाट तिर्नुभएको छ केही उपाय छैन अहिले केही गर्नुपर्ने केही गर्न सकिँदैन यदि हजुरहरू अफिस आएको भए तपाईँहरू आएको भए
हामीले चाहिँ मिलाएर 150 युनिटको डिस्काउन्ट दिने थियौँ भन्नुहुन्छ होइन। त्यसले गर्दा के देखियो भने जसले इमान्दारिताका साथ महिनामा पे गर्यो उसलाई चाहिँ पेनाल्टी भयो, दण्ड भयो। जसले चाहिँ अब अहिले 3 महिना 4 महिना पछि आएर तिर्यो उनीहरूलाई चाहिँ रिवार्ड जस्तो भयो। उनीहरू अब जान्ने बुझ्ने अनि टाठो मान्छेले के गर्यो भने अहिले आजभोलि गएर के गरेको छ भने मेरो चैतको 150 हुनसक्छ, 200 उठेको हुनसक्छ, हुनसक्छ वैशाखको 300 उठेको हुनसक्छ अथवा 250 उठेको हुनसक्छ। उनीहरूले के भन्यो भने मेरो चैतको 150 छ, वैशाखको 150 छ अथवा 150 किलो छ, 148 भनौँ न 45 छ, त्यसरी चाहिँ भनेर उनीहरूले डिस्काउन्ट दियो। म यहाँबाट कुरा गर्दा चित्त नबुझेर अनि म कार्यालयमै हिँडेरै गएँ जडीबुटीबाट त्यहाँ 2 दिन अगाडि बानेश्वरको पुरानो बानेश्वरमा। अनि त्यहाँको हाकिम साहबलाई बाबुराम सुवेदी केन्द्र प्रमुख हुनुहुन्न रहेछ पुरानो बानेश्वरको, उहाँसँग यो कुरा राखेपछि अनि उहाँले सर तपाईँले यी सेवाबाट तिरिसक्नु भएछ, अब चाहिँ हामीले केही गर्न सक्छौँ, यो केन्द्रले माथिबाट गरेको निर्णय माथिबाट गरेको कुरा हाम्रो केही लाग्दैन। यदि हजुरहरू तपाईँको अहिले चाहिँ पहिला यी सेवाबाट नतिरिकन अहिले चाहिँ तपाईँले कति चढेको छ त्यो भन्नुहुन्थ्यो भने हामीले चाहिँ गर्न सक्थ्यौँ। यहाँ 25% तपाईँले तिरिसकेपछि त्यसलाई रिइन्भर्स गर्ने अथवा त्यो बराबरको छुट आगामी दिनलाई दिने भन्ने भएन। त्यो इमान्दारीपूर्वक भइ नभई आफूले तिरियो। फेरि आह्वान पनि गरेको थियो नि विभिन्न माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट पे गर्नुहोस् भनेर आह्वान पनि सायद गरेको थियो होला होइन त्यो बेलामा। एक्ज्याक्टली हो, त्यो गरिदियो, आह्वान गर्यो अनि मान्छेले इमान्दार मान्छेले यी सेवाबाट तिर्यो होइन। कति यी सेवाबाट तिर्न नसक्ने मान्छेहरू कुरेर बस्यो, अहिले गएर तिर्यो। टाठाबाठाले गएर कार्यालयमा मेरो यति युनिट मात्रै छ भनेर उ गर्यो। अब हजुरले सुन्नु नै भएको होला, अब कुलमानले अब अरू त्यो विद्युत प्राधिकरणले इन्डक्सन चुलो लिएर चलाउनुहोस् 25% डिस्काउन्ट पनि हुन्छ विद्युत महसुलमा भन्ने कुराले अब हामीले पनि बढी इन्डक्सन चुलो चलायौँ। अर्को समस्या के भएको छ भने सर यहाँ मेन कुरा उहाँहरूले यो एभरेजमा लानु भएको छ। जस्तो फागुन महिनाको विद्युत जति आएको थियो उहाँहरू फागुन महिनामा मिटर रिडिङ गर्न आउनु भएको थियो। फागुन महिनामा पछि उहाँहरू अहिलेसम्म आउनु भएको छैन, अब यो असारको मात्रै आउनुहुन्छ उहाँहरू। तर फागुन महिनामा मिटर रिडिङ गरेको जुन एभरेज छ त्यही एभरेज लगाएर उहाँहरूले चैत्र वैशाखमा लगाइदिनु भयो। बिना रिडिङ चैत वैशाख जेठमा बिना रिडिङ कति प्रयोग भएको छ त्यसको केही भएन, त्यसैलाई एभरेज आउट गरेर एउटा अमाउन्ट राखिदिनु भयो, एउटा अमाउन्ट राखिदिनु भयो। अब हामीले यी सेवाबाट हामीले ढुक्कैसँग पछि चाहिँ के डिस्काउन्ट पाइन्छ पछि गएर एडजस्ट गर्छ भन्ने उसले हामीले इमान्दारपूर्वक महिनामै तिर्यो। नभए हाम्रो पैसा ब्याङ्कमै जानु भइरहेको थियो। केही भए पनि यो विषयलाई बुझियो, यो स्पष्ट भयो। यसलाई अब थप एकलाई व्याख्या गरिरहनु परेन। अर्को तपाईँले पनि विषय भन्नुभएको थियो त्यसलाई पनि छोटकरीमा राखिहाल्नुहोस्। यसबारेमा हामी फलोअप पक्कै पनि गर्छौँ। यो तपाईँले राख्नुभएको विषय नै आफैमा ध्यान आकर्षण हो। हजुर हो, धेरै मान्छे मर्कामा परेको छ। बिल्कुल, किनभने त्यो कयौँ मान्छेको अहिले घरमा भाडामा बस्ने मान्छेहरू नै बसेको छैन, उनीहरूको चाहिँ पैसा कम उठेको छ, विद्युत कम उठेको छ। अहिले त्यहाँ एभरेजमा लाँदाखेरि उनीहरूले पहिला जस्तो उठेको थियो त्यस्तै पैसा तिरेको। बिल्कुल, यसमा हामी पक्कै पनि फलोअप गर्छौँ। हामी यसलाई लगभग स्पष्ट भयो। तपाईँले अर्को पनि विषय भन्नुभएको थियो, त्यसलाई छोटकरीमा राख्ने प्रयास गर्नुहोस् है। नेपाल टेलिकमको सर एकदम मोरले सिमिलर इस्यु हो। यहाँ पनि नेपाल टेलिकमले अब हामीले सुन्दाखेरि यो लकडाउनको पिरियडमा कुनै पनि फाइन नलिने भनेको थियो, यसले पनि चैत्र वैशाखको फाइन दियो। मैले तिर्न जाँदा मलाई फाइन लिइदियो। अनि मैले गएर हाकिमसँगै कुरा गरेँ गट्ठाघरमा गएर होइन। अनि त्यसपछि फोनको बिल तिर्न जाँदाखेरि उहाँहरूले चैत्र वैशाखको फाइन लिइदिएपछि मैले किन यो कसरी हुन्छ, यो अहिलेसम्म लकडाउन छ, हामी हिँडेर आएका छौँ, इमान्दारसँग अहिले तिर्न आएका छौँ, कसरी फाइन लिनुहुन्छ भन्दा अब हाकिमसँग कुरा गर्नुहोस् भने तल काउन्टरको मान्छेले म हाकिमसँग गएर कुरा गर्दा हामीलाई पनि केही थाहा छैन हजुर, यो मैले माथि कुरा राखौँला, अब माथिबाट सिस्टममा हालिदिन्छ अनि हामीले केही थाहा हुँदैन, यो सिस्टममा हालेको कुरा हामीले केही गर्न सक्दैनौँ, यो त नहुनु पर्ने भनेर उहाँले पनि त्यही भन्नुभयो। अब यो माथि भनेको कहाँ हो, कसको पहुँचको कुरा हो, अब तपाईहरु नेशनल मिडियाले चाहिँ फलोअप गर्नु होला। हस् बिल्कुल यहाँलाई म यो दुवै अत्यन्त महत्त्वपूर्ण विषय राखिदिनु भएकोमा म तपाईलाई धन्यवाद दिन चाहन्छु। सायद तपाईको मात्र होइन धेरैको समस्या हुन सक्दछ जसको प्रतिनिधित्व तपाईले गर्नुभयो र आशा गर्दछौँ यो विषयलाई यसरी उठान गर्ने बित्तिकै सम्बन्धित निकायले यसमा गम्भीर ध्यानाकर्षण गर्नेछ र यद्यपि
हामी अझै पनि यसलाई लिएर आवश्यक फलोअप गर्ने प्रयास पनि पक्कै पनि गर्नेछौँ र दर्शक महानुभावहरू आजका लागि अन्य रिपोर्टहरू हामी प्रस्तुत गर्न गइरहेका छैनौँ। आजको कार्यक्रममा प्रस्तुत भएका रिपोर्टहरू हामीले हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेसँग सम्बन्धित रहेर प्रस्तुत गऱ्यौँ। एउटा होनहार टिभी जर्नलिस्ट आफ्नो एउटा टिमको, आफ्नो समूहको, एउटा परिवारको सदस्य गुमाउनु पर्दाको पीडामा हामी छौँ। यस अर्थमा आजको कार्यक्रम हामीले सम्पूर्ण रूपमा कृष्ण पाण्डेप्रति समर्पित गरेका छौँ। यो कार्यक्रम हामी स्वर्गीय कृष्ण पाण्डेलाई चढाउन पनि चाहन्छौँ र हामीले यहाँलाई भर्खरै जानकारी गराए अनुसार जोखिम पत्रकारिता पुरस्कार, कृष्ण पाण्डे जोखिम पत्रकारिता पुरस्कारको स्थापना गरी प्रत्येक वर्ष न्युज 24 टेलिभिजनको जन्मोत्सवको अवसरमा न्युज 24 टेलिभिजन को कार्यक्रम बीच यो पुरस्कार हामी प्रदान गर्नेछौँ। यसको पूर्ण विवरण आगामी दिनहरूमा हामी प्रदान गर्दै जानेछौँ। जोखिमपूर्ण पत्रकारिता गर्नुहुने कुनै पनि टेलिभिजन कर्मी, कुनै पनि टेलिभिजन स्टेसनमा काम गर्नुहुने टेलिभिजन कर्मी मध्ये एकजनालाई यो पुरस्कार प्रदान गर्ने निर्णय न्युज 24 टेलिभिजनले गरेको छ। फेरि एकपटक हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेप्रति हार्दिक श्रद्धा सुमन चढाउन चाहन्छौँ र शोकमा डुब्नुभएका परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना पनि गर्न चाहन्छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई आफूलाई लागेको मत जाहेर गर्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।